Sangat rumah, sangat rumah,
गर्ने निर्णय गरिने हामीले निर्देशन पनि त्यस्तै थियो साधारण रूपमा यो साधारण सभा सम्पन्न गर्ने भन्ने निर्णय थियो र हामीले बोलाइसकेको अतिथिलाई पनि फर्काउनु पर्यो र त्यसकारण आजको हाम्रो अतिथि भनेको तपाई हामीहरु मध्येबाट सबैभन्दा वृद्ध वृद्ध हाम्रो शेयर सदस्यलाई नै आजको अतिथि बनाउन गइरहेका छौं र हामीको आजको अतिथिहरु हुनुहुन्छ हाम्रा एकदम वयोवृद्ध शेयर सदस्य दनपा चारका ज्येष्ठ नागरिक सदस्य रामबहादुर श्रेष्ठलाई म आजको अतिथिको आसन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु उहाँ उहाँले सबैले ताली बजाएर हामीले सम्मान गरौँ त्यसै गरी हाम्रा अर्को अतिथि भनेको हाम्रो महिला ज्येष्ठ सदस्य महिला ज्येष्ठ सदस्य अन्तर्गत हाम्रो दक्षिणकाली नगरपालिका दुई निवासी हाम्रो बिजु खत्री यहाँ मैले आउनु भएको देखेको थिएँ बिजु खत्री यहाँ आउनुहोस् उहाँले पनि यता मञ्चमा आएर अतिथिको आसन गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु उहाँ आउनुहोस् आमा यहाँ आउनुहोस् उहाँलाई पनि एकताल सबैजना ताली बजाएर स्वागत गरौँ त्यस्तै गरेर हाम्रो महिला सदस्य हामीले यो उमेरको अनुसार हामीले गरेको थियौँ र दुईजना महिला सदस्य चाहिँ उमेर एउटै ठ्याक्कै एउटै भएको हुनाले अर्को महिला सदस्य हुनुहुन्छ ज्येष्ठ महिला सदस्य दनुपा चार निवासी गङ्गा माया श्रेष्ठ उहाँलाई पनि हामी आज अतिथिको रूपमा हामी स्वागत गर्दछौँ उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ हामीहरूले सायद दुई वर्ष भयो हामीले यो यसरी खुल्ला रूपमा साधारण सभा नगरेको र हामी दुई वर्षपछि एउटा हामीसँग यस्तो कार्यक्रम गरौँ भनेर हामीले लागेका छौँ र त्यही पनि हामी एकदम साधारण रूपमा गर्दैछौँ र अब हामीले यसभन्दा अगाडि अगाडि पनि हामी विभिन्न विधामा उत्कृष्ट हुने व्यक्तिहरूलाई सम्मानित गर्दै आएका थियौँ तपाईँहरूलाई अब गर्दैछ र यसपटक पनि हामी त्यस्ता व्यक्तिहरूलाई सम्मान गर्दैछौँ र आजका अतिथि भनेको ती सम्मानित हुने व्यक्तिहरू नै हुनेछन् र अब म अतिथिकै रूपमा बोलाउँछु हाम्रो यो सदस्यहरू बाल सदस्यहरू मध्येबाट यसपालि एसईमा उत्कृष्ट जिपिए ल्याउन सफल एकजना छात्र र एकजना छात्रामा केटा र केटीमा र एसईमा उत्कृष्ट जिपिए ल्याउन सफल हाम्रो शेष सदस्य बाल सदस्य हुनुहुन्छ हाम्रो स्वाभिमान बस्नेत उहाँले 3.55 जिपिए ल्याउन सफल भएको थिए र उनलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु भाइलाई पनि जोरदार ताली स्वागत गरौँ त्यसै गरी छात्रतर्फ पनि हामीले एकजना यो छात्रतर्फ बाल सदस्य पनि एकजनालाई हामीले सम्मानित गरिरहेको छौँ सम्बन्धमा उत्कृष्ट अङ्क ल्याउने बहिनी हुनुहुन्छ जेसिका श्रेष्ठ उहाँले पनि मलाई प्राप्त भए अनुसार 3.55 जिपिए एउटा सफल हुनुभएको छ उहाँलाई पनि जोरदार तालीले हामी स्वागत गरौँ र म यहाँ बस्नुलाई आशा ग्रहण गर्न अनुरोध गर्छु र त्यस्तै गरेर आजको अतिथि भनेको हाम्रो बालबालिका हाम्रो यो संस्थामा थुप्रै हुनुहुन्छ र बाल बचत हामीले गरिरहेका छौँ र बाल बचतमा पनि उत्कृष्ट भनेको असाध्यै नियमित रूपमा राम्रो सधैँ यो बचत गर्नेलाई हामी उत्कृष्ट बाल बचत भन्छौँ र आजको सम्मानित हुने उत्कृष्ट बाल बचत अन्तर्गत सोफिया श्रेष्ठ उहाँ पनि आजको अतिथि हुनुहुन्छ उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु र नानीलाई पनि यहाँ ल्याइदिनु हुन अनुरोध गर्छु र उनलाई पनि आजको सबैले ताली बजाएर स्वागत गरौँ सोफिया श्रेष्ठलाई फुल कहानी
Tiada puluskan, ada satu puluskan. Tiada
Ayo.